राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। दर्शक वृन्द, अन्ततः फेरि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने सम्भावना बलियो बनेको छ। किनकि नयाँ सरकार गठन गर्न कम्मर कसेर लागि परेको विपक्षी गठबन्धन बहुमत जुटाउन करिब असफल भएको छ। निर्णायक बनेको जनता समाजवादी पार्टी विभाजित भएपछि र अर्को निर्णायक शक्ति एमालेको माधव नेपाल पक्ष मौन बसिदिएपछि विपक्षी गठबन्धनको सरकार बनाउने प्रयास असफलताको बिन्दु नजिक पुगेको हो। जसपा र माधव पक्षले धोखा दिएपछि पुनः प्रधानमन्त्री बन्ने शेरबहादुर देउबाको लालसामा धक्का लागेको छ। बिहीबार दिनभरको दौडधुप व्यर्थै खेर गएको छ। स्वयं काङ्ग्रेस र माओवादी केन्द्र बहुमत जुटाउन नसकिने निष्कर्षमा पुगेका छन्। अब यो सँगै नयाँ सरकार बनाउने विपक्षी गठबन्धनको प्रयास कमजोर बनेको छ भने पुनः प्रधानमन्त्रीमा ओली नै नियुक्त हुने सम्भावना बढेको छ। आज हामी कार्यक्रममा किन विपक्षी गठबन्धनले बहुमत पुर्याउन सकेनन् र बहुमत जुटाउन उनीहरूले दिनभरि के गरे तो देखाउनेछौँ। सँगै बहुमत भनेको कति सांसद सङ्ख्या हो भन्ने विषयमा स्वयं कानुनविदहरू नै विभाजित भएको प्रसङ्ग पनि जोड्नेछौँ। कार्यक्रमको सुरुमा नयाँ सरकार गठनका लागि विपक्षी गठबन्धनका नेताहरूको दिनभरिको दौडधुप र उनीहरूको असफल बनेको प्रयास देखाउँदैछौँ। वैकल्पिक सरकार गठनको प्रयासमा जुटेको विपक्षी गठबन्धन अन्ततः बहुमत जुटाउन नसकिने निष्कर्षमा पुगेको छ। विभिन्न दल र नेताहरूसँग दिनभरि भएका छलफलपछि काङ्ग्रेस र माओवादी केन्द्र नयाँ सरकारको गठनको लागि बहुमत पुर्याउन नसकिने निष्कर्षमा पुगेका हुन्। दिनभर नेताहरूबीच भएको छलफल र भेटवार्तापछि साँझ बसेको माओवादी केन्द्रको आकस्मिक बसेको स्थायी कमिटी बैठक र काङ्ग्रेस पदाधिकारी बैठकले यस्तो निष्कर्ष निकालेको हो। बिहीबार दिउँसो राजसभा नेता महन्त ठाकुर, राजेन्द्र महतो र माओवादी केन्द्रका अध्यक्षसँग कुराकानी गरेका सभापति देउवाले साँझ बसेको पदाधिकारीको बैठकमा वैकल्पिक सरकारको लागि जसपाले साथ नदिने र एमालेकै माधव समूहले समेत राजीनामा नदिने भएपछि बहुमत पुर्याउन नसकिएको निष्कर्ष सुनाएका थिए। काङ्ग्रेस माओवादी केन्द्रलाई बिहीबार बिहानसम्म माधव नेपाल समूहका 20 जना सांसदले राजीनामा दिने विश्वास थियो। नेपाल समूहले काङ्ग्रेस माओवादीलाई त्यसैमा आश्वस्त बनाएको थियो। तर नेपाल समूहभित्र कुरा नमिलेपछि र पार्टीभित्रको समस्या मिलाउन प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले प्रयत्न सुरु गरेपछि राजीनामा टरेको देखिएको छ। बिहीबार एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको थियो। जसपामा पनि काङ्ग्रेस माओवादी केन्द्रको गठबन्धनमा नजाने महन्त ठाकुर र राजेन्द्र महतोको अडान कायमै छ। काङ्ग्रेस सभापति देउवासँगको भेटपछि महन्त ठाकुरले आफू पक्षका सांसदहरूलाई भक्तपुर स्थित एक रिसोर्टमा लगेर राखेका छन्। माधव नेपाल पक्षले राजीनामा नदिएको अवस्थामा जसपाभित्र काङ्ग्रेस माओवादीसँग मिलेर सरकार बनाउनु पर्ने पक्षमा सांसदहरूको बहुमत देखिन सकेको छैन। प्रधानमन्त्री ओलीले संसदमा बहुमत गुमाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकारमा दाबी गर्न बिहीबार राति 9 बजेसम्मको समय दिएकी थिइन्। बिहीबार दिउँसो जसपाका नेता र काङ्ग्रेस सभापति देउवा बीचको भेटवार्तापछि माओवादी केन्द्रका अध्यक्ष दाहाल र काङ्ग्रेस सभापति देउवा बीच पनि भेटवार्ता भएको थियो। यी दुई नेता बीचको छलफलले भने समयमै बहुमतको सरकारको दाबी लिएर राष्ट्रपति निवास जाने सहमति गरेको थियो। तर अन्तिम समयसम्म पनि बहुमतको सरकारमा विपक्षी दल कसैले दाबी गर्न राष्ट्रपति निवास पुगेका छैनन्। विपक्षी दलहरूले बहुमतको नयाँ सरकार बनाउन नसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 3 अनुसार संसदमा ठूलो दलको नेताको हैसियतमा पुनः ओली नै प्रधानमन्त्री बन्न सक्ने सम्भावना बलियो बनेको छ। हो, फेरि पनि ठूलो दलको नेताको हैसियतले केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने सम्भावना बलियो बनेको छ। तर उनले बहुमत पुर्याउन सकेनन् भने 1 महिनामै उनी पनि बर्खास्त हुनेछन्। यता विपक्षी गठबन्धन भने माधव पक्षले फ्लोर क्रस गरेको अवस्थामा अझै पनि सरकार बनाउन सफल हुन सक्छ। विपक्षी गठबन्धनको सरकार कुन स्थितिमा बन्नेछ, कस्तो छ अङ्कगणित, तो देखाउनेछौँ
तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा बहुमत जुटाउन कसरी विपक्षी गठबन्धन असफल भयो र कुन दल के रणनीतिमा छन् तो देखाइरहेका छौं। विपक्षी गठबन्धन नयाँ सरकार बनाउन बिहीबार दिनभर दौडधुपमा व्यस्त भयो, तर काम चलाउ सरकारका प्रधानमन्त्री ओली पनि दिनभरि चुप लागेर बसेनन्। उनले आफ्नै पार्टीको माधव नेपाल पक्षलाई फकाउनेदेखि जसपाको महन्त ठाकुर समूहलाई अनेकन लोभ देखाउने सम्म काम गर्न भ्याए, जसका कारण विपक्षी गठबन्धन बहुमत पुर्याउन नसकिने निष्कर्षमा पुग्यो। कस्तो छ अङ्कगणित? देउबाले बहुमत पुर्याउन सक्ने अझै कुनै आधार छ? हेर्नुहोस् अबको क्रममा। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि दिएको समय सीमा करिब सकिएको छ, तर अझै पनि नयाँ सरकार गठन हुने कुनै ठोस आधार देखिएको छैन। दलहरूको दिनभरको दौडधुपले सार्थकता पाउन सकेको छैन। विपक्षी गठबन्धन कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन कसिएर लागेको छ, तर निर्णायक भनिएको जनता समाजवादी पार्टी जसपा आफै विभाजित हुँदा देउवाको प्रधानमन्त्री बन्ने लालसामा धक्का लाग्ने देखिएको छ। जसपा भित्रको पूर्व राजपा समूह अर्थात् महन्त ठाकुर र राजेन्द्र महतो पक्ष जसरी हुन्छ देउवालाई रोक्ने रणनीतिमा लागेको छ। ठाकुर पक्ष सके आफ्नै नेतृत्वमा सरकार बनाउने, नसके देउवालाई समर्थन नगर्ने नीतिमा छन्। तर जसपाको पूर्व संघीय समाजवादी पार्टी समूह अर्थात् उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्ष भने देउवालाई समर्थन गर्ने नीतिमा छन्। जसपा विभाजित नै भएर मतदान गरे पनि शेरबहादुर देउवा नेतृत्वमा सरकार बन्ने सम्भावना कमजोर बनेको छ। माओवादीले आफ्ना 4 जना सांसदलाई बर्खास्त गरेसँगै प्रतिनिधि सभामा हाल सांसद संख्या 271 छ। बहुमत पुर्याउन 136 मत आवश्यक पर्छ। कांग्रेसका 2 र जसपाका 2 सांसद निलम्बित भएकोले 267 जनाले मात्रै नयाँ सरकार गठन प्रक्रियामा भाग लिन पाउँछन्। हाल कांग्रेससँग 61, माओवादीका सभामुख बाहेक 48 सांसद जोड्दा 109 हुन्छ। जसपासँग 32 सांसद छन्। जसपाको पुरै सांसदले विपक्षी गठबन्धनलाई साथ दिएमा मात्रै नयाँ सरकार बन्न सम्भव छ। ओलीको विपक्षमा मतदान गरेको उपेन्द्र यादव र बाबुराम भट्टराई सहितका जसपाका 17 सांसद विपक्षी गठबन्धनमा सहभागी हुँदा पनि 126 मात्रै मत पुग्नेछ। नयाँ सरकार बनाउन 10 भोट पुग्ने छैन। तर अर्को निर्णायक शक्ति नेकपा एमालेको माधव नेपाल पक्षले राजीनामा दिएको अवस्थामा भने देउवाले बहुमत हासिल गर्न सक्छन्। नेपाल पक्षका 20 जना प्रत्यक्ष निर्वाचित सांसद राजीनामा दिने मनस्थितिमा छन्, तर अहिलेसम्म कुनै निर्णय भएको छैन। ओलीलाई विश्वासको मत नदिएका एमालेका माधव नेपाल पक्षका 28 सांसद छन्। त्यसमध्ये 8 जना समानुपातिक हुन् भने 20 जना प्रत्यक्ष निर्वाचित हुन्। प्रत्यक्ष निर्वाचितमाथि कारबाही भए वा राजीनामा गरे प्रतिनिधि सभामा हाल रहेका 271 सांसदबाट घटेर 251 हुनेछ। त्यसपछि सरकार बनाउनको लागि जसपाको उपेन्द्र यादव समूहले मात्रै साथ दिँदा पनि विपक्षी गठबन्धनले सरकार बनाउन सक्नेछ। अहिलेसम्म जसपा पनि एक ठिका भएर निर्णय नगरेको र माधव पक्षले पनि राजीनामा नगरेका कारण देउवाको नेतृत्वमा सरकार बनाउने विपक्षी गठबन्धनको तयारीले सार्थकता पाउन सकेको छैन। तर देउवाले प्रधानमन्त्री नियुक्त भए विश्वासको मत लिएको अवस्थामा एमालेको नेपाल पक्षले फ्लोर क्रस गर्ने सम्भावना प्रबल छ। राजनीतिक विश्लेषकहरूका अनुसार नेपाल पक्ष जसरी हुन्छ ओलीलाई पुनः सत्तामा आउन नदिने र तत्काल चुनावमा समेत नजाने नीतिमा छन्। त्यसैले उनीहरू विपक्षी गठबन्धनलाई सरकार बनाउनको लागि फ्लोर क्रस गर्ने सम्भावना बढी छ। यसरी नेपाल पक्षले फ्लोर क्रस गर्दा पनि देउवा प्रधानमन्त्री बन्न सक्नेछन्। दर्शक वृन्द, आज हामी बाइलाइनमा बहुमत जुटाउन कसरी विपक्षी गठबन्धन असफल भयो र संसदमा बहुमत भनेको कति सांसद संख्या हो भन्ने विषय देखाइरहेका छौं। नयाँ सरकार बनाउने प्रक्रिया चलिरहे पनि बहुमत सांसद संख्या भनेको कति हो भन्ने विषयमा विवाद देखिएको छ र यस विषयमा स्वयं कानुनविदहरू विभाजित छन्। कोही 275 लाई नै आधार मानेर बहुमत आवश्यक पर्ने भनिरहेका छन् भने कोही तत्काल कायम रहेका सांसद संख्याको आधार मान्नुपर्ने बताइरहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली सोमबारबाट पदमुक्त भएपछि नयाँ सरकार गठन प्रक्रिया अघि बढेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76(2) बमोजिमको नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै विपक्षी दलहरूको दौडधुप जारी छ। तर नयाँ सरकार बनाउन बहुमत भनेको कति सांसद सङ्ख्या हो भन्ने विषयमा विवाद उत्पन्न भएको छ। नयाँ सरकार बनाउन कम्मर कसेर लागि परेको विपक्षी गठबन्धन हाल कायम रहेको सदस्य सङ्ख्यालाई आधार मान्नुपर्ने दावी गरिरहेको छ भने काम चलाउ भएका प्रधानमन्त्री केपी शर्मा ओली पक्षले प्रतिनिधि सभाको सम्पूर्ण सदस्य अर्थात् 275लाई आधार मानेर त्यसको बहुमत सांसद आवश्यक पर्ने बताइरहेको छ। यस विषयमा स्वयं कानुनविदहरू विभाजित भएका छन्। ओली निकटका कानुनविद नयाँ सरकार गठनका लागि 275को बहुमत 138 सांसदको मत आवश्यक पर्ने बताइरहेका छन् भने विपक्षी गठबन्धन निकट कानुनविदहरू हाल जति सांसद सङ्ख्या छन् त्यसको बहुमत भए सरकार बन्ने दावी गरिरहेका छन्। हाल प्रतिनिधि सभामा 271 सांसद छन्, त्यसको बहुमत 136 भए सरकार बन्ने कानुनविद टीकाराम भट्टराई बताउँछन्। उनका अनुसार प्रतिनिधि सभामा सदस्यहरू रिक्त रहने प्रावधान समेत संविधानमै उल्लेख भएकाले रिक्त सदस्यको गणना गर्न आवश्यक छैन। संविधानमा भएका प्रावधानबारे जेसुकै तर्क गर्न सकिए पनि विधायकी मनाशय र परम्परागत अभ्यास महत्त्वपूर्ण हुने भट्टराईको तर्क छ। तत्काल कायम रहेको संख्या नै गनिन्छ, जो संख्या छैन त्यसलाई त कसरी गणना गर्न मिल्छ र त्यो हिसाबले क्रिएट गर्छ। तर संविधानको मर्म र भावना भनेको त जनताले चुनेर पठाएका प्रतिनिधिहरूको भौतिक उपस्थिति जुत्ताले छ। त्यो त जनताको प्रतिनिधि एउटा व्यक्तिले गरिरहेको हुन्छ होइन। जब त्यो व्यक्ति नै त्यहाँ छैन भने त्यो नभएको व्यक्तिलाई गणना गर्न भएन, टाउकै गर्ने हो, यो सङ्ख्या गर्ने होइन, टाउको गर्ने हो। यो प्रतिनिधि सभा 275कै भए पनि संवैधानिक कारणहरूले प्रतिनिधि सभाका केही सदस्य रिक्त रहन सक्छन्। त्यसरी रिक्त रहेर जति बाँकी हुन्छ त्यो नै पूर्ण प्रतिनिधि सभा भएकाले सरकार बनाउँदा सांसदको टाउको गन्ने काम हुन्छ। संसदमा नरहेका सदस्यहरूको संख्या जोड्नु भनेको मृत्यु भइसकेका मतदाताको भोट खसाल्नु जस्तै हुने कानुनविद भट्टराईको तर्क छ। उनका अनुसार संविधान निर्माणकर्ताहरूको आशय प्रतिनिधि सभा भनेकै तत्काल कायम रहेको सदस्यहरूको संख्या हो। यसमा विवाद होला, तर कायम रहेको संख्याको बहुमतले नै नयाँ सरकार गठन हुन सक्छ। संविधानको मर्म र भावना त्यही हो। त्यो संविधानको बलजफ्ती व्याख्या हो। संविधान बलजफ्ती व्याख्या हुँदैन, सहज व्याख्या गर्नुपर्छ र संविधानको मर्म र भावना अनुसारको व्याख्या गर्नुपर्छ। जो संख्या प्रतिनिधि सभामा छैन भने त्यो संख्या गनिने कुरै आउँदैन। त्यो जनताको प्रतिनिधित्वको हिसाब गर्ने हो। जनताको प्रतिनिधि त्यो क्षेत्रको प्रतिनिधि छैन भने अब छ भनेर बलजफ्ती व्याख्या गर्न हुँदैन। तर पूर्व महान्यायाधिवक्ता समेत रहेका कानुनविद अग्नि खरेल भने संविधानको धारा 76ले प्रतिनिधि सभाको पूर्ण बहुमतको अपेक्षा गरेको बताउँछन्। प्रतिनिधि सभा 275 सदस्य हुने संवैधानिक व्यवस्था रहेकाले बहुमत भन्नाले 138 जना बुझ्नुपर्ने खरेलको भनाइ छ। धारा 76 को 2 बमोजिम सरकारको नेतृत्व गर्ने दलहरूले कम्तीमा 138 जना सांसदहरूको समर्थन जुटाउनुपर्छ, किनकि सो धारामा प्रतिनिधि सभाको बहुमत भनिएको छ, तत्काल कायम रहेको होइन। खरेलले भने प्रधानमन्त्रीले विश्वासको मत लिँदा वा अविश्वासको प्रस्तावको सामना गर्दा संसदमा तत्काल कायम रहेको बहुमत निर्णायक हुने भए पनि प्रधानमन्त्री पदमै दावी गर्न भने प्रतिनिधि सभाको कुल संख्याको बहुमत पुर्याउनु पर्ने खरेलको तर्क छ। अनि 150 जना सदस्य कुनै बेला कायम गयो भने त्यसको चाहिँ 76 जना सदस्य हुँदाखेरि पनि सरकार गठन हुन्छ त। संविधानको स्पिरिट त्यो हुन्छ। त्यसैले सरकार गठन गर्दाको अवस्थामा भन्ने चाहिँ धारा 76 को उपधारा 1, 2, 3, 4 मा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ भन्ने व्यवस्था छ। त्यस बेला त्यही लागू गर्ने गरिकन संविधान त्यो व्यवस्था गरेको देखिन्छ। त्यसैले जहाँ तत्काल कायम रहेको सदस्य संख्या भन्छ त्यहाँ त्यही नै लागू हुन्छ। जहाँ तत्काल कायम रहेको सदस्य संख्या भन्दैन भने त्यहाँ त संविधानले तोकेको संख्याको बहुमत होला नि त। त्यो सिम्पल कुरा हो। त्यो त यसमा पनि कन्फ्युजन हुनुपर्ने त मतदेले। हाल प्रतिनिधि सभामा एमालेका 121, माओवादी केन्द्रका 48, काङ्ग्रेसका 61, जनता समाजवादी पार्टीका 32 तथा राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र 1 स्वतन्त्र सांसद छन्। बहुमत कतिलाई मान्ने भन्ने विषय माधव नेपाल पक्षले राजीनामा गर्ने सन्दर्भसँग जोडिएको थियो। अब नेपाल पक्षले तत्काल राजीनामा नदिइसकेपछि बहुमतको विवादको खासै औचित्य देखिएको छैन।
यद्यपि यो विषयलाई बेलैमा हल गर्न भने जरुरी छ, तर नयाँ सरकार बनाउने यसपटकको खेलमा फेरि पनि काम चलाऊ प्रधानमन्त्री ओली विजयी भएका छन् भने विपक्षी गठबन्धन पराजित भए जस्तो देखिएको छ। फेरि ओली नै 1 महिनाका लागि भए पनि प्रधानमन्त्री बन्ने सम्भावना बलियो बनेको छ। हौस् त, आजलाई बाइलाइनमा बहुमत जुटाउन कसरी विपक्षी गठबन्धन असफल भए र कुन दल के रणनीतिमा छन् भन्ने प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।